Hello, hello. Hello, hello. Hello, sir. Hello, sir. Good evening, sir. Hello, hello. Yes, sir. Good evening, sir. के अहिले थोरै सुनाएको छ त आउँदैन होला आउँदै होला ल आज हामी के गर्छौं थाहा छ आज हामी एसिड बेस सल्टको क्वाड गर्छौं ए मिलन सरको क्लास लिन्दी भयो सर अहिले जीएस सर को फ्री वाला क्लास चलिरहेछ नि लाइभ त्यही भएर धेरै विद्यार्थी यही होला कति बजेदेखि हो सरको क्लास 8:30 to 9:30 ए कुन टपिक पढाउँदै हुनुहुन्छ आज फर्स्टै हो भेक्टर ए भेक्टर हो ल सुन सबैजना सुनम यहाँ हेर बत्ती गयो सर अन्ध्यारो भयो ल म्युट भएर बस ल के छैन स्टुडेन्टहरु धेरै भन्नाले सर यो च्याट चाहिँ एभ्रीवानमा नराख्नु ल ल ल हटाउँछु यो सेटिङै हटाइदिन्छु अब म होस्ट एन्ड को-होस्ट ल सो ध्यान दिएर सुन है सबैजना हामी चाहिँ आज हल्का लुइस कन्सेप्टको बारेमा भन्छौं हैन त्यसपछि हामी कतातिर आउँछौं भन्दाखेरि आज मैले बहुत राम्रो राम्रो क्वेशन्सहरुको क्वाड लिएर आएको छु है अनि लेख लुइस कन्सेप्ट ल लुइस कन्सेप्टले के भन्छ भने यसैलाई हामी के भन्छौं इलेक्ट्रोनिक यस आज हामी मिनी क्वाड गर्छौं इलेक्ट्रोनिक कन्सेप्ट पनि भन्छौं ल यसैलाई हामी के भन्छौं इलेक्ट्रोनिक कन्सेप्ट ल अकॉर्डिंग टु लुइस कन्सेप्ट हैन एसिड भन्नाले के बुझिरा छु भन एसिड भन्नाले इलेक्ट्रोन पेयर एक्सेप्टर त्यसै यो यसैलाई हामी के इलेक्ट्रोफाइल पनि भन्छौं इलेक्ट्रोफाइल्स आर के भन्न त लुइस एसिड इलेक्ट्रोन पेयर एक्सेप्टर फेरि भन्न के भन्न त इलेक्ट्रोन पेयर एक्सेप्टर लुइस एसिड ल लुइस बेस के होला भन्न कता गयो तिमीहरु and they are actually nucleophiles ठीक छ जस्तो कि हेर एक्जाम्पल हेर यो BF3 भयो यसलाई रिएक्सन गरेर केसँग थाहा छ NH3 सँग थाहा छ BF3 मा हैन यो बोरोन सँग के हुन्छ भ्याकेन्ट अर्बिटल पढाछौ थाहा छ BF3 मा बोरोन सँग के हुन्छ भ्याकेन्ट अर्बिटल ल भन यहाँ NH3 मा नाइट्रोजन सँग के हुन्छ लोन पेयर सो यो लोन पेयर हैन के हुन्छ त यो भ्याकेन्ट अर्बिटल मा के हुन्छ डोनेट र तिमीले पढाए होला यसरी पढाए होला याद गर BF र नाइट्रोजन NH3 यो लोन पेयर के भन्छ डोनेट भनेको र थाहा छ यो एसिड बेस रिएक्सन लुइस कन्सेप्टमा हैन एसिड बेस रिएक्सन सो गर्दाखेरि देयर इज अ कोअर्डिनेट बन्ड बिट्विन देम acid base reaction takes place हैन acid base reaction takes place by forming coordinate covalent bond के भन्छ त by forming के भन्न coordinate covalent bond यहाँ मलाई भन यो जुन पर्टिकुलर रिएक्सन देखिराछौ नि यो पर्टिकुलर रिएक्सनमा तिमीले के देखिराछौ BF3 ले इलेक्ट्रोन पेयर के गरिराछ एक्सेप्ट गरिराछ भन्छ यो के भन त लुइस एसिड हो NH3 ले के गरिराछ लोन पेयर दिइराछ
यो के भन्छ त लुइस बेस हो। सर हजुर भन। क्लास स्टार्ट भएको कति भयो? 1 मिनट यति लुइस यति मात्रै भएको छ भाइ। सर एकचोटि अझै सुनाएर लुइस कन्सेप्ट हामीले चाहिँ अहिले के स्टार्ट गरिरहेका छौँ लुइस कन्सेप्ट, जसको अर्को नाम के इलेक्ट्रोनिक कन्सेप्ट। इलेक्ट्रोन पेयर डोनरलाई हामी के भन्छौँ एसिड भन्छौँ र इलेक्ट्रोन पेयर इलेक्ट्रोन पेयर एक्सेप्टरलाई हामी के भन्छौँ एसिड भन्छौँ र इलेक्ट्रोन पेयर डोनरलाई हामी के भन्छौँ बेस भन्छौँ। इलेक्ट्रोन पेयर एक्सेप्टर द्याट इज इलेक्ट्रोफाइल, इलेक्ट्रोन पेयर डोनर द्याट इज के भन्छ त न्युक्लियोफाइल। यति त भएको छ नि अहिलेसम्म। सर कोर्डिनेट कोभ्यालेन्ट बन्ड भएको नि सर? हजुर कोर्डिनेट कोभ्यालेन्ट बन्ड यहाँ सुन यो भन्नु खोजेको यहाँ चाहिँ बोरोनमा हैन सुन यो जुन बोरोन छ नि यो बोरोनसँग के छ भ्याकेन्ट अर्बिटल छ। ल भने यो बोरोनसँग के छ भने त भ्याकेन्ट अर्बिटल, यो नाइट्रोजनसँग के छ भने लोन पेयर। सो यो लोन पेयर के गर्छ यो भ्याकेन्ट अर्बिटलमा इलेक्ट्रोन डोनेट गर्छ के। यो लोन पेयर भ्याकेन्ट अर्बिटलमा के गर्छ इलेक्ट्रोन डोनेट व्हिच इज रिप्रेजेन्टेड बाइ कोअर्डिनेट बन्ड, व्हिच इज रिप्रेजेन्टेड बाइ के भन्छ त कोअर्डिनेट बन्ड। यति भने मैले मलाई भन त यो Fe+2 हैन Fe+2 र Fe+3 मा यो Fe+2 Fe+3 both are Lewis acid। यो दुईटै के भन्छ लुइस एसिड हो हैन, बोथ आर लुइस एसिड। ल कसको लुइस एसिड क्यारेक्टर बढी Fe3+। यस मतलब एज पोजिटिभ चार्ज इन्क्रिजेस हैन, एज पोजिटिभ चार्ज इन्क्रिजेस फेरि भन त एज पोजिटिभ चार्ज इन्क्रिजेस स्ट्रेन्थ अफ एसिड पनि के हुन्छ इन्क्रिजेस। अर्को तिमीलाई एउटा सानो ट्रिक भनिदिरहेको छु। यो अल्कली मेटल अल्कलाइन अर्थ मेटलको जुन हाइड्रोक्साइड अक्साइड्सहरु के हुन्छ बेसिक इन नेचर हुन्छ है। यहाँ ध्यान सुन है ध्यान सुन। मलाई भन यो अल्कली मेटलको हाइड्रोक्साइड हुन्छ नि लिथियम OH LiOH सोडियम OH KOH RbOH CHOH यो सबै के थाहा छ बेस हो। they all are base and they all are actually strong base। र टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भन टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेस हुन्छ है। त्यस्तै यो फर्स्ट डे को हाइड्रोक्साइड भयो। त्यस्तै सेकेन्ड डे को हाइड्रोक्साइड हैन के भन त BeOH2 MgOH2 यो सबै के हो थाहा छ टप टु बटम जाँदाखेरि के हुन्छ बेसिक स्ट्रेन्थ के हुन्छ भन त इन्क्रिजेस। ल टप टु बटम जाँदाखेरि के हुन्छ भन त बेसिक स्ट्रेन्थ के हुन्छ यस टप टु बटम जाँदाखेरि थाहा छ तिमीलाई बेसिक स्ट्रेन्थको कम्पेरिजन गर्नु पर्यो भने यो अल्कली मेटलको हाइड्रोक्साइड हो, यो अल्कलाइन अर्थ मेटल अल्कली मेटलको हाइड्रोक्साइड इज मोर बेसिक देन के भन त अल्कलाइन अर्थ मेटल। फेरि भन अल्कली मेटलको हाइड्रोक्साइड इज मोर बेसिक देन के भन अल्कलाइन। र अर्को यदि तिमीलाई जिंक जस्तो कि जिंक OH दियो अनि डी ब्लकको जुन हाइड्रोक्साइड हुन्छ डी ब्लकको जुन हाइड्रोक्साइड हुन्छ यो दुईटै भन्दा के हुन्छ भने लेस बेसिक हुन्छ। फेरि भन डी ब्लकको हाइड्रोक्साइड यो दुईटै भन्दा के हुन्छ भन लेस बेसिक। ठीक छ। र यो जुन LiOH छ नि यो LiOH भनेको यो आफुमा कम्पेरिजन गर्दाखेरि है आफुमा कम्पेरिजन गर्दाखेरि यो LiOH भनेको वीक बेस हो। यो कस्तो बेस हो भन त र यो चारवटै के भन त स्ट्रङ बेस हो। फेरि भन LiOH के हो भन त वीक बेस हो र यो चारवटै के हो भन त स्ट्रङ बेस हो। र सबसे स्ट्रंगेस्ट कुन होला भन सीजियम हाइड्रोक्साइड या सीजियम हाइड्रोक्साइड BeOH2 MgOH2 CaOH2 SrOH2 र BaOH2 यो सबै के भन त बेस हो। र यो BeOH2 भनेको एम्फोटेरिक नेचर हुन्छ के भाइ म्युट गर्न प्लिज। एम्फोटेरिक ल यो कस्तो नेचर हुन्छ भन एम्फोटेरिक। यो चाहिँ वीक बेस हुन्छ, यो चाहिँ मोडरेटली स्ट्रङ बेस हुन्छ र यो दुईटै के हुन्छ स्ट्रङ बेस हुन्छ। फेरि भन यो दुईटै के हुन्छ भन त स्ट्रङ बेस। ल यहाँसम्म ठिक छ। हेलो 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 ल तिमीलाई कसैले कम्पेरिजन गर्न भयो KOH MgOH2 ZnOH2 ल भन बेसिक स्ट्रेन्थको अर्डर भन सबसे बढी के होला भन KOH होला
त्यसपछि के होला MgOH2 होला त्यसपछि के होला भने ZnOH 1 2 3 होला द आन्सर इज 1 2 3 ठीक छ बुझिरहेको छ यहाँसम्म यस सर एउटा कुरा लिन्छ सर सर यो स्क्यान्डियमदेखि नि कपरसम्म जाँदाखेरि त्यो बेसिक स्टिफनेसको बढ्छ कि घट्छ सर के अरे हैन हामीलाई कहिले पनि क्वेशन सोध्दाखेरि डी ब्लकको भित्र गएर सोध्दैन म हल्का चाहिँ तिमीलाई डी ब्लक पढाउने बेला म हल्कामा भन्छु त्यो बेला हामीले जहिले पनि कम्पेरिजन अफ बेसिक स्ट्रेन्थ सोध्दाखेरि तिमीले हेर्नु एउटा अल्कली दिन्छ अर्को अल्कलाइन दिन्छ र अर्को हामीलाई के दिन्छ भन्दाखेरि डी ब्लक दिन्छ अल्कली मात्रै दियो भने ए टप टु बटम वाला दिन्छ जुन चाहिँ हामीलाई के थाहा छ टप टु बटम जाँदाखेरि के हुन्छ इन्क्रिज हुन्छ अल्कलाइनमा पनि टप टु बटम जाँदाखेरि के हुन्छ भने इन्क्रिज हुन्छ ठीक छ तर अल्कलाइन भन्दा बढी हुन्छ हैन सर अल्कली र अल्कलाइनमा कम्पेरिजन गर्नु पर्यो भने अल्कली के हुन्छ अल्कलाइन भन्दा के हुन्छ बढी हुन्छ मलाई भन लुइस एसिड हुनलाई के हुनु पर्यो सिस्टममा के हुनु पर्यो भ्याकेन्ट अर्बिटल हुनु पर्यो ल भन लुइस एसिड हुनलाई सिस्टममा के हुनु पर्यो भन भ्याकेन्ट अर्बिटल हुनु पर्यो ल भन लुइस एसिड हुनलाई के हुनु पर्यो भ्याकेन्ट अर्बिटल हो पंजाबे अली गाना बजाओ चलाओ कार में त्यो एम्फोटेरिक मेटल थियो भाइ त्यो चाहिँ मैले पढाएको छु नि पंजाबे अली गाना बजाओ कार में यो पछि पढाउँछु म तिमीलाई त्यो भनेको एम्फोटेरिक मेटल याद गर्ने तरिका थियो के ठीक छ त्यो सब गरौँ ल अब हामी के गरौँ भन्दाखेरि सबैजना सुन हामी क्वाडमा आइहालौँ मैले भनेको थिएँ म एउटा मिनी क्वाड गराउँछु भनेर ल ध्यान दिएर सुन सब ए म्युट गर रे भाइ म्युट गर ल अब तिमीहरू सबैजना मजाले क्वेसन्सहरू गरौँ है ल फर्स्ट क्वेसनबाट हामी स्टार्ट गरौँ हाम्रो फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ ल भन अकर्डिङ टु आर्हिनियस हैन अकर्डिङ टु आर्हिनियस एसिड्स आर के होला भन हाइड्रोजन आयन compound which give hydrogen ion आर्हिनियस अंकलले के भन्नुभएको थियो एसिड भनेको यस्तो सब्स्टेन्स जसले वाटरमा के गर्छ प्रोटोन दिन्छ जसले वाटरमा के दिन्छ भने प्रोटोन दिन्छ अकर्डिङ टु आर्हिनियस एसिड्स आर compounds हैन which give hydrogen ion इनका भन वाटर आन्सर बी हो बुझ्यो ल भन अकर्डिङ टु ब्रोन्स्टेड-लॉरी कन्सेप्ट ल भन अकर्डिङ टु ब्रोन्स्टेड-लॉरी कन्सेप्ट अ बेस इज अ सब्स्टेन्स which act as ल न ब्रोन्स्टेड-लॉरी कन्सेप्ट थाहा के अरे H प्लस दिने भनेको के अरे एसिड हो र H+ लिने भनेको बेस हो हामीले बेस भनिरहेको छ है द बेस इज के होला भन proton acceptor according to Lewis concept one acid is a substance which accept donate lone pair base भयो accept lone pair भनेको accept a lone pair of electron मतलब तीनटैको डेफिनेसन क्लियर भयो हाम्रो हो तीनटैको डेफिनेसन क्लियर भयो अप्सन ए अर्को ए एसिडिटी भन्नाले के बुझिरहेको छ याद गर एसिडिटी भनेको बेसको लागि एसिडिटी भनेको बेसको लागि हुन्छ number of OH replaceable replaceable of hydrogen रिप्लेसेबल हाइड्रोजन बी नम्बर मतलब ठीक छ बुझिरहेको छौ yes sir sir यस्तै क्वेशन हाम्रो डान्समा सोध्ने यस्तै क्वेशन हो ल अकर्डिङ टु ब्रोन्स्टेड प्रिन्सिपल हैन एन एक्वस सल्युसन अफ सबैलाई म्युट गरेर राख्दिनु न सर म्युट गरेर तपाईले बोलेको कम सुनिरहेछ अरूले बोलेको धेरै सुनिरहेछ ल सुन ल ठीक छ ल सुन तिम्रो आन्सर चाहिँ उ गर है आन्सर चाहिँ बोल्दाखेरि के गर भन्दाखेरि आस्क राजेश शर्मा आन्सर दिनु है तिमीहरू सबैजना आस्क राजेश सर ल 6 को आन्सर के होला भन Thus, according to Bronsted principle, aqueous solution of HNO3. तिमीले HNO3 लाई वाटरमा हाल्यो भने HNO3 के हुन्छ भने aqueous solution चाहिँ नाइट्रेट आयनमा कन्भर्ट हुन्छ के प्रोटोन दिन्छ नि त प्रोटोन रिलिज हुन्छ ठीक छ ल भन 6 को आन्सर बी हुन्छ 7 को आन्सर के होला अकॉर्डिंग टु ब्रोन्स्टेड कन्सेप्ट वाटर के हो थाहा मैले भनेको थिएँ वाटर भनेको के भन त आर्हिनियस को अनुसार वाटर के भन त अकॉर्डिंग टु आर्हिनियस वाटर के भन
सर साउन्ड आएन तपाईको हेलो हेलो ल 23 का आंसर के होला भन फटाफट 23 का आंसर के होला which of the two Bronsted base भनिरहेछ दुईटा Bronsted ल म यो क्वेशन गर्दाखेरि अनम्युट गरेर पढाउँ टेस्ट पढाउँदाखेरि म्युट गरेर पढाउँछु क्वेशन चाहिँ अनम्युट गरेर पढाउँ हुन्छ हेलो यस सर तर तिमीहरु चाहिँ Yes, sir. अलिकता क्लासको अलि तिमीहरु धेरै नबोल ल प्लिज अरूलाई डिस्टर्ब हुन्छ क्वेशन गर्दाखेरि अलिकता बोलेरै गरौँ अनि टेक्स्ट पढ्दाखेरि हामी चाहिँ उ गरौँ ल है ल भन इन द फलोइङ तिमीहरु नबोल म बोल भनेपछि बल्ल बोल्नु है तिमीहरु म्युट भएरै बस प्लिज अब यो रिएक्सनमा हामीले के सोधिरहेछ व्हिच आर टु ब्रोन्स्टेड बेस भनेर भनिरहेछ के व्हिच आर टु ब्रोन्स्टेड बेस भन्नाले के बुझिरहेछ भन त व्हाट डु मीन बाइ ब्रोन्स्टेड बेस भन प्रोटोन ए सेट एक्सेप्टर अफ एक्स बताए donor acceptor प्रोटोन एक्सेप्टर के एक्सेप्टर प्रोटोन एक्सेप्टर proton यहाँ हेर है यहाँ तिमीले PO4 3 माइनस केमा कन्भर्ट भयो H PO4 2 माइनस भनेपछि PO4 3 माइनसले के गरिरहेछ थाहा छ PO4 3 माइनसले के गरिरहेछ भन प्रोटोन एक्सेप्ट गरिरहेछ भनेपछि यो के भन ब्रोन्स्टेड बेस भयो यो बेस भयो अर्को के होला भन C2O4 माइनस 4 माइनस यस हेर यो एसिड हो यहाँबाट प्रोटोन लुज भयो प्रोटोन लुज भएपछि यो के भयो कन्जुगेट बेस दिस इज अल्सो ब्रोन्स्टेड बेस यहाँ चाहिँ दुईटा बेस छ हैन यहाँ चाहिँ दुईटा बेस छ र दुईटा एसिड हो ल भन एसिड कुन हो भन यो एसिड हो र अर्को यो एसिड हो यो र यो एसिड हो र यो के भन बेस हो अब खोज कहाँ रहेछ फस्फेट D मा। आयन र अक्सलेट आयन कहाँ एमा छ त नि भाइ D मा ब्रोन्स्टेड बेस डी इज राइट आन्सर डी इज द करेक्ट आन्सर बुझ्यो खतरा क्वेसन नै हो हेर न इन्डियाको एक्जाममा पनि आएको No, रहेछ एकचोटि बुझाउनु न कसरी ब्रोन्स्टेड बुझेन सर ल फेरि बुझाउँछु ल मलाई हामीले एउटा म बुझाइदिरहेको छु डोन्ट वरी हामीले एउटा रिएक्सन दिइरहेछ मलाई यो रिएक्सन तिमीले के देखिरहेको छौ ल भने यो फस्फेटले H+ लिइरहेछ कि छैन हेर त फस्फेटले H+ लिइरहेछ कि छैन हो सर सर यो त एकदम पक्का यो ठीक ल छ सुन भनेपछि यो यसमा त कुनै टेन्सनै भन्ने यो बेस भयो हैन यदि कुनै सब्स्टान्सले प्रोटोन लिइरहेछ भने त्यो के हुन्छ बेस हुन्छ मलाई भन यहाँ हेर त यो Hc2O4 माइनस एउटा इलेक्ट्रोन लुज गरेर केमा कन्भर्ट भइरहेछ C2O4 माइनस 2 भनेपछि यदि यो स्पिसिसले इलेक्ट्रोन लुज गरिरहेछ भने यदि यो स्पिसिसले इलेक्ट्रोन लुज गरिरहेछ भने यो एसिड हो यो के होला कन्जुगेट बेस होला यहाँ चाहिँ दुईटा बेस देखिरहेछौ एउटा यो बेस देखिरहेछौ अर्को यो बेस देखिरहेछौ त्यसको आन्सर के हो डी हो अर्थात् यो त एसिड हो नि त दिस इज कन्जुगेट एसिड एन्ड दिस इज अल्सो एसिड थाहा छ यो एसिड हो किन प्रोटोन लुज गरिरहेछ नि त यो पनि एसिड हो बिकज यसले के गरिरहेछ प्रोटोन लिइरहेछ के हामीसँग पहिला यो दुईटा स्पिसिज हो हामीसँग यो दुईटा स्पिसिज हो यसले प्रोटोन दिइरहेछ यो एसिड भयो भनेपछि यो पक्कै बेस होला यसले प्रोटोन लिइरहेछ भनेपछि यो बेस हो भनेपछि यो पक्कै के होला एसिड होला
सर त्यसको आन्सर डी हो बुझ्यौ भन सर त्यो कन्जुगेट बेसलाई पनि ब्रसेड बेस मान्ने होइन हो एउटै हो गर्ने अनि कन्जुगेट बेसलाई पनि बेस ब्रसेड बेस मान्ने होइन हो खासमा उसले के भन्न खोजिरहेको छ यो क्वेसनको मेन मूल धार के हो भन्दाखेरि यो जुन हामीले एउटा रियाक्सन दिइरहेछौँ यो रियाक्सनमा दुईटा बेस कुन कुन हो भनेर भन्न खोजिरहेको हो के खासमा ठीक छ ल एकचोटि यहाँ हेर त Cl minus ion is a conjugate base of which acid? HCl HCl बुझिरहेको छौ HCl. ल भन the conjugate base of HBr के होला Br minus Br minus. मलाई भने स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ weak Weak हुन्छ. Weak base. weak एसिडको कन्जुगेट बेस के हुन्छ Strong acid. Strong acid. ल भन नेक्स्ट क्वेसन आन्सर भन OH2 from which of H2. the following Water. OH minus base can be derived OH H2. minus derived H2O. वाटर ल भन H2 बाट प्रोटोन हटायो भन्ने बोल H2 बाट प्रोटोन हटायो भने केमा कन्भर्ट OH minus OH and minus. OH minus is this OH minus is actually conjugate base of which acid भन्न water ल भन the conjugate base of यसको conjugate base भनिरहेको छ SPO4 HPO4 minus 2 के आन्सर हो किन हुँदैन? H किन हुँदैन ए हुन्छ धेरै नबोल्न भन्नु नि सुनिदैन के नबोल न यसो न HPO4 हैन HPO4 भयो अनि नेगेटिभ चार्ज के गर्नु यौन एउटा इन्क्रिज गर्ने नेगेटिभ चार्ज हो त्यसको आन्सर ए नै हो नि हेर त यो 4 minus. यहाँ यो PO3 या PO2 यो त PO4 हो नि भाइ दिस इज PO4 यो PO2 हैन नि त थाहा छ यदि मलाई भन H2PO2 माइनस यसरी भएको भए हैन द कन्जुगेट बेस अफ दिस स्पिसिज भने हामी के भन्थ्यौं यसका कन्जुगेट बेस नहीं बनेगा नो फेरि हाइड्रोजन बुझिरहेको छौ यहाँ H2PO नबल तिम्रो H2PO4 माइनस भन्छ नि त एउटा प्रोटोन हामीले लुज गर्नु पर्यो भने चाहिँ के होला HPO4 माइनस भन्छ आन्सर ए होला 28 को आन्सर के होला A. ल द कन्जुगेट एसिड भनिरहेछ है द कन्जुगेट एसिड Option B. भनिरहेछ ल भन सुन कन्जुगेट कहाँ अप्सन बी भाइ कन्जुगेट एसिड भनिरहेछ है भाइ H2PO4 minus A option A ए H2PO4 थाहा छ मैले के भन्नु त्यो कन्जुगेट बेस बनाउँदाखेरि एउटा नेगेटिभ चार्ज एड गर्नु अनि कन्जुगेट एसिड बनाउँदाखेरि एउटा पोजिटिभ चार्ज एड गर्नुस् ल भन H2PO4 दुईटा माइनस एउटा पोजिटिभ एउटा न्यूट्रलाइज भयो भने चाहिँ के होला माइनस होला आन्सर ए होला यो दुईटै क्वेशन खतरनाक क्वेशन हो 27 28 भनेको ठ्याक्क हाम्रो नेपालले हेर त्यही भएर हेर न कति एक्जाममा सोधेर रहेछ ल इन्डियाको तर मस्त छ सर क्वेसन यो हैन ल आउ भन द कन्जुगेट एसिड अफ HPO3 माइनस option C अप्सन सी सर एकदम खतरा H2PO3 माइनस एउटा न्यूट्रलाइज गरेर थाहा छ तिमीलाई कन्जुगेट एसिड भनेपछि हाम्रो काम के प्रोटोन जोड्ने हो नि त ल भने यसमा प्रोटोन जोड्यो भने अनि एउटा प्रोटोन जोड्नु पर्यो र पोजिटिभ चार्ज पनि जोड्नु पर्यो सो के होला हेर H2 होला PO3 होला minus. among the following the weakest base is option B अप्सन डी हेर D, सुन D, तिमी के गर भन्दाखेरि यहाँ H जोड सुन तरिका सुन है तिमी एसिड बनाऊ पहिला एसिड बनाऊ H जोड यो H2 हाइड्रोजन भयो यो मिथेन भयो यो दारू भयो र यो HCl अरे HCl भनेको सबसे स्ट्रङ एसिड हो स्ट्रंगेस्ट एसिड है सर Weakest base. D. ल न बस यसको कन्जुगेट बेस के होला भने वीक होला Weak. यसको D. यस यसको हाइड्रोजन conjugate base हटाओ के माइनस होला चार्ज लगाओ प्लस चार्ज यस हेलो तर यहाँ बेस सोधिरहेको छ भने के अरे यहाँ सिम्पली बेस सोधिरहेको छ सर अनि कन्जुगेट बेस मान्दै गर्ने हो हो कन्जुगेट बेस यो बेस त हो नि यो बेस त हो नि Cl माइनस बेस हो यो कसको बेस हो भन कन्जुगेट बेस भनेको बेस त हो नि भाइ यार कन्जुगेट बेस भनेको पनि त बेस त हो नि आन्सर के होला डी होला बुझ्यौ स्ट्रङ एसिड को कन्जुगेट बेस के हुन्छ वीक हुन्छ के
हेलो ओके हेलो सर कता यसको गयो सिरियली गरिदिनु न सर सर अर्डर भनिदिनु न सर के अर्डर बन्दिने त्यो 4वटाको तलको 4वटाको अर्डर मतलब सबभन्दा स्ट्रङ कुन हो भनेर बेसमा सुन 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 अस्ट्रेलिया सुन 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 यो 4वटामा हैन यो 4वटा सबसे बढी एसिडिक भनेको HCl भयो त्यसपछि एसिडिक भनेको CH3OH भयो त्यसपछि एसिड भनेको मिथेन भयो त्यसपछि यो हाइड्रोजन भयो हाइड्रोजन ठ्याक्क सबसे लास्टमा हुन्छ के हाइड्रोजन भयो हैन अब यो त एसिडिक स्ट्रेन्थको अर्डर हो सो बेसिक स्ट्रेन्थको अर्डर के होला ठीक उल्टो होला सबसे स्ट्रङ बेस के होला H- होला त्यसपछि के होला CH3- होला त्यसपछि के होला CH3O- होला Cl- होला त्यहाँसम्म सर त्यो दिन त मिथेन सबभन्दा लास्टमा थियो अब हाइड्रोजन मिथेनको तल हाइड्रोजन पनि हुन्छ के ए सर हाइड्रोजन भनेको सबसे के अरे विकेस्ट एसिड हुन्छ क्या हाइड्रोजन भने ठिक छ H2 भनेको तर कतिको सबसे बुकमा त विकेस्ट भनेर त weakest- मिथाल नै दिए हुन्छ सर अनि मिथेनको तल त्यहाँ तल अप्सन हाइड्रोजन अगाडि देखाएको हुन्छ कतै हाइड्रोजन लिस्टमै हुँदैन के हाइड्रोजन त्यो बेला चाहिँ लिस्टमै हुँदैन सर सब नियम ग्यासहरूलाई अर्डर दिएको हुन्छ नि होइन बुकहरुमा त्यहाँ मिथेन दिएको हुन्छ सर त्यही त अब त्यहाँ लेखेको छ त मैले गर्दै हो हाइड्रोजन हजुर सब ग्यासहरूलाई विक मान्ने होइन सब गाडीहरू गर्ने यहाँ एउटा यो क्वेसन हेर ल भने अमोनियम आयन इज अमोनियम आयन के हो कन्जुगेट एसिड Conjugate acid. conjugate acid of conjugate acid हो कन्जुगेट बेस कहाँ conjugate base हो conjugate NH4 positive भन्छ NH4 अमोनियम plus आयन भने conjugate acid. Yes, sir. भनेको NH3 नबोल रे conjugate acid हो प्रोटोन जोड्या हो नि त अमोनियामा प्रोटोन जोडेको हो नि त which of the following can act both as Bronsted acid and Bronsted base खास मैले भनेको थिएँ बाइकार्बोनेट याद गर मैले भनेको थिएँ याद गर बाइकार्बोनेट वाला भनेको थिएँ याद छ यो चाहिँ बाइकार्बोनेट हुन्छ नि बाइ आयन यो चाहिँ H2CO3 मा पनि जान सक्छ हेर त H2CO3 मा जान सक्छ र CO3 माइनस मा पनि जान मतलब बाइकार्बोनेट आयन जुन हुन्छ नि बाइ आयन मैले लेखाएको थिएँ होला पोइन्ट याद छ यस सर ल यसको आन्सर के होला बाइकार्बोनेट सी होला ल 33 को भने द कन्जुगेट एसिड NH3 अप्सन ए NH3 ऑप्शन ए अरे गजब A. गजब म्यान यार खतरनाक भइसकेको छ तिमीहरू ल यसो कन्जुगेट एसिड भयो कन्जुगेट बेस भनेको के हुन्थ्यो भन कन्जुगेट बेस NH माइनस माइनस NH माइनस NH माइनस माइनस NH माइनस माइनस दुईटा माइनस 34 नम्बरमा आएर among the following pairs the one representing a conjugate pair of acid and base ल यो एसिड र बेसको कन्जुगेट पेयर हो र हेर बी मा हेर त हैन नि कहाँ हो त हैन नि NH4 यो पनि हैन नि अरे भाइ यो पनि हो र हैन तलको नि पनि छैन सर माथि अब यो वाटरमा प्रोटोन जोड्यो भने यो वाटरमा प्रोटोन जोड्यो भने के भन्छ H3O पोजिटिभ भन्छ यो कन्जुगेट एसिड हो यो कन्जुगेट एसिड हो यो के भन्नु बेस हो बेस र थाहा छ हामीलाई के थाहा छ वाटर एम्फोटेरिक हो वाटर के भन्नु त एम्फोटेरिक हो प्रोटोन लिन पनि सक्छ प्रोटोन दिन पनि सक्छ बुझ्यौ थाहा छ यो H+ र OH- को जुन रिएक्सन हुन्छ नि यो रिएक्सनलाई हामी के भन्छ न्यूट्रलाइजेसन रिएक्सन हो पढ्यो होला नि भन्न मिल्छ सर नै न्यूट्रलाइजेसन रिएक्सन फोटोलाइसिस नेक्स्ट हेर ammonia gas dissolve in water to give NH4 positive OH negative ल न अमोनिया ग्यासलाई मैले वाटर सँग रिएक्सन गरे ल भने यो अमोनियाले के गर्यो वाटरबाट प्रोटोन लियो अनि केमा कन्भर्ट भयो NH4 पोजिटिभ OH नेगेटिभ ल न तिमीले के देखिरहेछौ अमोनियाले वाटर सँग रिएक्सन गर्दाखेरि यो अमोनियाले सुन यो अमोनियाले वाटरबाट प्रोटोन लियो सो मलाई भन वाटरले प्रोटोन दिइराछ वाटरले प्रोटोन दिइराछ भने यो पर्टिकुलर रिएक्सनमा वाटरको काम के रहेछ भने एसिड जस्तो ammonia gas dissolve in water to give NH4OH in this reaction water act as acid किनभने वाटरले प्रोटोन दिइराछ र अमोनियाले प्रोटोन लिइराछ खतरा क्वेशन नि हेर त सर 35 नम्बरको क्वेशन थियो त्यो भन्दिनु न 35 के रे 35 हजुर सर यो क्वेशनमा फेरि सर एक्चुअली भन्दिनु हेर के भनेको के खासमा एसिड बेस रिएक्सन हुँदाखेरि एसिड बेस रिएक्सन गर्दाखेरि एक्चुअल रिएक्सन हुने भनेको यो पछि आइनेको बनाउँछु
H प्लस र OH माइनस को रिएक्सन हो के सो H प्लस को रिएक्सन र OH माइनस को रिएक्सन भनेको वाटर भन्छ नि वाटर यो रिएक्सन के हो भन त यो रिएक्सन के थाहा छ न्यूट्रलाइजेसन रिएक्सन यस सर दुईटै चार्ज हो हटिरहेछ हो एक्चुअली यो तिमीले त्यहाँ हाइड्रोलाइसिस सल्टको हाइड्रोलाइसिसमा पढ्छौ के सल्ट हाइड्रोलाइसिसको रिभर्स रिएक्सन न्यूट्रलाइजेसन यो पढ्छौ अहिले तत्कालका लागि के बुझौँ भन्दा कि H प्लसलाई रियाक्ट गर OH माइनस सँग H प्लसलाई रियाक्ट गर OH माइनस सँग एन्ड दिस रिएक्सन इज एक्चुअली के भन त न्यूट्रलाइजेसन रिएक्सन ठीक छ भाइ ल सर 38 को आन्सर भन सरी 37 को भइसक्यो हैन 36 को भइसक्यो 37 भन Which of the following represent the conjugate acid base pair? C. Conjugate acid base pair. ल भन फटाफट C वाला सर conjugate acid base pair. ल भने HCl र H2O हो र हैन नि देवदे हैन नि ल भने H3O यो पनि हैन यो पनि हैन मलाई भन यो HCl र Cl माइनस के भन त conjugate acid base pair ल भन यो वाटर र H3O पोजिटिभ के भन त conjugate acid base pair हो ल भन यो वाटर र H3O पोजिटिभ कतै छ र त अप्सनमा छैन छैन ल यसको आन्सर के होला HCl र Cl माइनस हाम्रो एक्जाममा आउने भनेको यस्तै क्वेशन्सहरु हो के बुझिन सर एक्जाममा आउने के बुझेन भाइ यसमा यार ल र तिमीलाई क्वेशनले के सोधिरहेछ which one of the following represent the conjugate acid base pair conjugate ल भन HCl को पेयर के रहेछ Cl नेगेटिभ हो किन भन हो सर वाटरको पेयर भनेको H3O पोजिटिभ हो किन भन हो ल अप्सनमा हेरे अप्सन ए मा HCl दिइराछ वाटर दिइराछ ल यो दुईटा के कन्जुगेट एसिड बेस पेयर हो र हैन नि छैन सर कन्जुगेट एसिड बेस पेयर भनेको वन प्रोटोनको डिफरेन्स हुनु पर्यो यहाँ र यहाँ HCl यहाँ Cl यो कन्जुगेट एसिड बेस पेयर हो यो पनि के भन त कन्जुगेट एसिड बेस पेयर हो सर्च गर यहाँ छैन यहाँ छैन यहाँ छैन यहाँ छ त हेर त यो एसिड भयो र यो बेस भयो तिम्रो आवाज किन त्यस्तो आउँछ यार मलाई त अचम्म लाग्छ यार दैट ल अब तिम्रो आस्क राजेश शर्मा मेसेज गर है 38 को आन्सर भन 38 को आन्सर भन यार मैले एउटा रिएक्सन दिइराछ हामीलाई एउटा रिएक्सन दिइराछ अब चेक गर है ClO4 minus is the conjugate base of HClO4 ल भन डी आन्सर राइट हो किन भन त ClO4 minus is the conjugate base of H अरु हेर त ल भन H3O positive is the conjugate base of H no wrong भयो थाहा छ H3O positive is not the conjugate base H3O positive is actually conjugate acid of H2O by answer ल भन हेर बी मा र H2O is the conjugate acid of no H2O is the conjugate base of H3O positive HClO4 is the conjugate acid of water अरे यो त कुनै नाता नै छैन यसको आन्सर के भन 38 का आन्सर के भन डी हो 39 का आन्सर के होला भन 39 का आन्सर के होला in the equilibrium acetic acid plus HF gives CH3 ल यसको आन्सर के होला 39 का आन्सर के होला भन ल भन F minus is the conjugate base of HF यो आन्सर राइट हो ठीक छ अरु हेर त F minus is the conjugate acid CH3COOH is the conjugate acid of no that's a CH3COOH is actually the conjugate base of CH3COOH हैन भएन CH3COOH2 is the conjugate base of no आन्सर के हो बी हो मजा आइराछ ल मेसेज गर मजा आइराछ क्वाड गर्न मजा आइराछ मजा आइराछ यस नेक्स्ट which of the following species is an acid and also is a conjugate base of another acid that's which of the following is an acid and also a conjugate base of another acid लाइन इसका आन्सर के होला आफैमा एसिड हो हैन आफैमा एसिड हो which of the following species is an acid and also a conjugate base of another acid यसको आन्सर के होला त बी कसरी हुन्छ यार यो कसैको कन्जुगेट एसिड हो र हैन नि
which of the following is an acid and also conjugate base of another acid. यो कुनै एसिड को conjugate base हो र हैन नि, त्यसको आन्सर के होला भने A होला। ल भन यो HSO4 माइनस, थाहा छ मैले एसिडिक स्ट्रेन्थ को अर्डर लेखाउँदाखेरि यो मैले राखेको थिएँ, याद गर त। यो एसिडिक स्ट्रेन्थ को अर्डर लेखाउने बेलामा यो मैले कतै राखेको छु, चेक गर त। एसिडिक स्ट्रेन्थ को अर्डर लेखाउने बेलामा यो मैले कतै राखेको थिएँ, हो कि भन। ल भने आफैमा एसिड हो किन भन, हो, दिस इज एसिड एन्ड दिस इज एक्चुअली कन्जुगेट बेस अफ, यो कन्जुगेट बेस पनि हो कसको भन त, सल्फ्युरिक एसिड को कन्जुगेट बेस पनि हो। सल्फ्युरिक एसिड को के भन त कन्जुगेट बेस पनि हो। ल भन यो जुन H3O पोजिटिभ छ नि, H3O पोजिटिभ, यो H3O पोजिटिभ पनि एसिड हो, तर यो कन्जुगेट बेस अफ एनदर एसिड हैन नि त। यसको आन्सर के हो भने A हो। A is the right answer। ठीक छ यहाँसम्म। ल भन द कन्जुगेट एसिड अफ H2O8 माइनस के होला भन, द कन्जुगेट एसिड अफ के होला भन, हामीले के गर्नु पर्यो, प्रोटोन जोड्नु पर्यो। सो प्रोटोन जोड्दाखेरि के देखिरहेको छु, H2O8 नेगेटिभ। चेक गर 41 का आन्सर डी होला, चेक गर त। 41 का आन्सर के होला, डी होला। 41 का आन्सर के होला भन, डी होला। ल 42 का आन्सर भन। का आन्सर भन। Which of the following is the strongest acid? याद गर मैले अर्डर लेखाएको थिएँ। स्ट्रङ्गेस्ट एसिडको स्ट्रङ्गेस्ट एसिडमा एउटा यो मात्र पर्दो रहेछ र त। स्ट्रङ्गेस्ट एसिड टोटल 6 वटा थियो नि, याद गर र। स्ट्रङ्गेस्ट एसिड टोटल 6 वटा थियो, याद छ। स्ट्रङ्गेस्ट एसिड टोटल 6 वटा थियो नि। यसको आन्सर के भन्नु, बी हो। स्ट्रङ्गेस्ट एसिड among the following is, strongest acid among the following: concentrated sulfuric acid, oxalic acid. ठीक छ यहाँसम्म। हेलो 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 ल which reference to protonic acid, which one of the following statement is correct? हजुर टप टु बटम जाँदाखेरि हैन, ध्यान दिनु है, टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ थाहा छ, डिक्रिजेस। ध्यान दिनु है, टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ, डिक्रिजेस। मलाई भन PH3 र NH3 मा, PH3 भयो, NH3 भयो, which is a stronger base भन, यो चाहिँ stronger base हो। NH3 stronger, so actually हेर त, PH3 is more basic than NH3, यो wrong हो। टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भन त, टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भन, डिक्रिजेस। PH3 is less basic than NH3, PH3 is less, यही आन्सर हो। ठीक छ यहाँसम्म। नेक्स्ट क्वेसन, which of the following is the strongest conjugate base? No, conjugate base is strongest. Which of the following is the strongest conjugate base? ल भने यहाँ H लाग्यो, यो के भन्छ, HCl भन्छ, यो HSO4 माइनस भन्छ, यो CH3COOH भन्छ, यो HNO2 भन्छ। ल भने यो स्ट्रङ्गेस्ट कन्जुगेट बेस भनिरहेछ, स्ट्रङ्गेस्ट कन्जुगेट बेस भनिरहेछ। यो जुन मैले 4 वटा एसिड बनाएँ नि, त्यो 4 वटामा सबसे वीक एसिड कुन हो भन, यो 4 वटामा सबसे वीक एसिड कुन हो भन, बी हो। यो 4 वटा सबसे वीक एसिड। ल भन वीक एसिड को कन्जुगेट बेस के हुन्छ, स्ट्रङ हुन्छ। यो अर्ग्यानिक एसिड्सहरु के हुन्छ, वीक हुन्छ है। वीक एसिड को कन्जुगेट बेस के हुन्छ, स्ट्रङ हुन्छ। बुझ्यो कसरी क्वेशन गर्ने, बुझ्यो। अब यसरी स्ट्रङ बेस वाला क्वेशन आयो भने कसरी गर्ने बुझ्यो। स्ट्रङ बेस वाला क्वेशन आयो भने के गर्नु थाहा छ, एसिड बनाउनु अनि ठ्याक्क त्यसको रिभर्स गरिदिनु। Which of the following has highest proton affinity? ल न, which of the following has highest के भन त, proton affinity भनेको which is strong base भन्न खोजिरहेछ के, which is strong base भन्न खोजिरहेछ। which of the following has highest proton affinity भनेको which is the strongest base भनिरहेछ, which is the stronger base। ल एकचोटि हेर यहाँ है, NH3 तल के भन, PH3,
यहाँ H2O, यहाँ के भने H2S। मलाई भन टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भन? टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ फटाफट भन? टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? डिक्रिजेस। ल भन लेफ्ट टु राइट जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? लेफ्ट टु राइट जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भन? लेफ्ट टु राइट जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? डिक्रिजेस हो। टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? डिक्रिजेस। लेफ्ट टु राइट जाँदाखेरि पनि के हुन्छ? बेसिक स्ट्रेन्थ के हुन्छ भने डिक्रिजेस। अब तिमीहरू मलाई आफै भन विच इज स्ट्रङ्गर बेस भन त? स्ट्रङ्गर बेस कुन होला भन? सर हजुर सर यो टप टु बटम जाँदाखेरि त अघि त बेसिक स्ट्रेन्थ इन्क्रिजेस भन्नुभयो हैन? हेलो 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 सर सुन्ने अहिले? सुने अरे बिचमा नेट जाँदो रहेछ कि अहिले खै के भयो यार? ए होइन सर यो टप टु बटम जाँदाखेरि अघि चाहिँ बेसिक स्ट्रेन्थ बढ्छ भन्नुभयो हैन? नै टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ डिक्रिजेस। इलेक्ट्रोनेगेटिभिटी घटेपछि चाहिँ बेसिक स्ट्रेन्थ चाहिँ बढ्न पर्ने हैन र? के अरे यो टप टु बटम इलेक्ट्रोनेगेटिभिटी घट्छ हैन? अनि हामी इलेक्ट्रोनिक हेर्दैनौँ नि त। ग्रुपमा जहिले पनि हामी के हेर्छौँ? साइज हेर्छौँ। पिरियडमा के गर्ने? इलेक्ट्रोनेगेटिभिटी। ध्यान दिएर सुन है, यो कुरो बुझिराख सबैजना। ग्रुपमा जहिले पनि हामी के हेर्छौँ थाहा छ? साइज हेर्छौँ। अनि पिरियडमा के हुन्छ? तिमीले मलाई थाहा छ तिमीले के दिमाग लगाइरह होला? तिमीले यस्तो दिमाग लगाइरह होला कि मलाई थाहा छ। NH3 भयो, PH3 भयो, यहाँ लोन पेयर भयो, यहाँ पनि लोन पेयर भयो, यहाँ चाहिँ लोन पेयर मोर इलेक्ट्रोनेगेटिभमा छ, यहाँ चाहिँ लेस इलेक्ट्रोनेगेटिभमा छ। सो मोर इलेक्ट्रोनेगेटिभमा छ भने होल्ड भएर बस्छ भने यही सोचे होला हो कि भन? हजुर सर यही छ। हो, यो चाहिँ यो कन्सेप्ट लाउने यो पिरियडमा यो कन्सेप्ट यहाँ लाउने हो कि। जस्तो कि हेर NH3 भयो, H2O भयो। ल न यहाँ चाहिँ नाइट्रोजनमा छ लोन पेयर, यहाँ चाहिँ अक्सिजनमा छ लोन पेयर। नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? कम हुन्छ अक्सिजन भन्दा। चाहिँ यहाँबाट इजिली के हुन्छ? डोनेट हुन्छ। यहाँ चाहिँ बडी होल्ड भयो, अक्सिजनमा बडी होल्ड भयो, किनभने अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ। त्यही भएर NH3 के हुन्छ? मोर बेसिक हुन्छ। ध्यान दिएर सुन है, पिरियडमा जहिले पनि के लाउने भन त? इलेक्ट्रोनेगेटिभिटी वाला कन्सेप्ट। ल टप टु बटम के लाउने भन? साइज वाला कन्सेप्ट। यहाँ चाहिँ तिमीले के बुझ्नुपर्छ थाहा छ? नाइट्रोजनको साइज सानो हो नि त, यो लोन पेयर यहाँ कन्सन्ट्रेट भएर बसिरहेछ। फस्फरसको साइज ठुलो छ नि त, यहाँ चाहिँ पुरै फैलिएर बसिरहेछ, पुरा मजाले आरामले बसिरहेछ। स्टेबल छ कि यहाँ स्टेबल छ, मतलब ठुलो साइजमा पुरा स्टेबल भएर बसिरहेछ कि। भनेपछि यहाँ कन्सन्ट्रेट भएर बसिरहेछ, यहाँबाट के हुन्छ? इजिली डोनेट हुन्छ। ल भन जहिले पनि तिमी के गर्ने थाहा छ? ग्रुपमा के कन्सेप्ट लाउने भने त? ग्रुपमा साइज वाला कन्सेप्ट लाउने। अनि पिरियडमा कुन वाला कन्सेप्ट लाउनु भने त? इलेक्ट्रोनेगेटिभिटी वाला। मलाई भन तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन? नाइट्रोजनमा नेगेटिभ चार्ज, अक्सिजनमा नेगेटिभ चार्ज, नेगेटिभ चार्ज बडी स्टेबल कहाँ होला भन त? नाइट्रोजनमा नेगेटिभ चार्ज, अक्सिजनमा नेगेटिभ चार्ज बडी स्टेबल कहाँ होला? अक्सिजनमा। किनभने अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ। मोर इलेक्ट्रोनेगेटिभमा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ। मलाई भन नाइट्रोजनमा नेगेटिभ, फस्फरसमा नेगेटिभ। ल भन नेगेटिभ चार्ज बडी स्टेबल कहाँ होला? यहाँ चाहिँ हामी इलेक्ट्रोनेगेटिभिटी वाला कन्सेप्ट लाउँदैनौँ। ग्रुपमा अलवेज के लाउने भन? साइज वाला कन्सेप्ट लाउने हो। यहाँ नेगेटिभ चार्ज नाइट्रोजनमा कन्सन्ट्रेट भएर बस्छ, यहाँ फस्फरसको साइज ठुलो छ, यहाँ चारैतिर पुरा मजाले फैलिएर बस्छ के। सो फस्फरसमा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल। मलाई भन फ्लोरिनमा नेगेटिभ चार्ज, क्लोरिनमा नेगेटिभ चार्ज, ब्रोमिनमा नेगेटिभ चार्ज। ल भन कुन एटममा नेगेटिभ चार्ज मोर स्टेबल होला? ब्रोमिनमा। साइज बढ्दै गयो भने नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुँदै जान्छ। बुझ्यो? कन्सेप्ट बुझ्यो? यो हो क्या खतरनाक कन्सेप्ट यसको।
ए भाइ बुझेँ कता सर। गए तिमीहरू यहाँ ल The screen sharing ended unexpectedly. You need to reboot this device if you cannot restart. अरे के भन्छ यार कि भरि अबले अपडेट गर्छु यो मैले अपडेट गरिराखेन क्या धेरै दिन भइसक्यो अपडेट नगरेको ल र हामी कहाँ थियौँ भन त यो 44 मा थियौँ 44 बुझ्यो बुझेँ सर। ल which of the following strongest यो पनि भइसक्यो यो पनि भइसक्यो ल भन the strongest Lewis base among the following स्ट्रंगेस्ट ल भन लुइस बेसको काम के भन त लुइस बेस भन्नाले लोन पेयर डोनर हो कि भन लोन पेयर डोनर लाइस भन्छ ध्यान सुन मलाई भन कार्बनमा नेगेटिभ चार्ज फ्लोरिनमा नेगेटिभ चार्ज नाइट्रोजनमा नेगेटिभ चार्ज अक्सिजनमा नेगेटिभ चार्ज ल भन नेगेटिभ चार्ज बडी स्टेबल कहाँ होला भन यो सबै पिरियड वाला हो कि भन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन ल भन नेगेटिभ चार्ज बडी स्टेबल कहाँ होला भन नेगेटिभ चार्ज बडी स्टेबल कहाँ होला फ्लोरिनमा किनभने फ्लोरिन इज मोर इलेक्ट्रोनेगेटिभमा नेगेटिभ चार्ज के हुन्छ मोर स्टेबल एन्ड दिस इज लेस इलेक्ट्रोनेगेटिभ यहाँ चाहिँ के होला लेस स्टेबल यदि यहाँ चाहिँ नेगेटिभ चार्ज लेस स्टेबल छ भने यहाँबाट के हुन्छ इजिली डोनेट फेरि सुन कार्बनमा नेगेटिभ चार्ज के होला मोर स्टेबल कि लेस स्टेबल त्यही भएर के हुन्छ इजिली डोनेट हुन्छ ठिक छ यहाँसम्म ठिक छ हेलो हेलो ए भाइ कता गयो नेक्स्ट The strongest Bronsted base in the following anion is strongest Bronsted base. क्या लगाना फटाफट बनाओ लगाना यो HClO यो HClO2 यो HClO3 यो HClO4 लगाना यो भनेको स्ट्रङ्गेस्ट एसिड हो यो भनेको विकेस्ट एसिड हो र विकेस्ट एसिडको कन्जुगेट बेस के हुन्छ भन weakest acid को conjugate base के हुन्छ strongest मजा आयो H2S is more acidic than water ल न यो H2S ध्यान सुन है H2O र H2S थाहा छ टप टु बटम जाँदाखेरि एसिडिक स्ट्रेन्थ के हुन्छ भन त टप टु बटम जाँदाखेरि इन केस अफ हाइड्रोएसिड याद गर टप टु बटम जाँदाखेरि एसिडिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेज र मैले भनेको थिएँ एसिडिक स्ट्रेन्थ किन इन्क्रिजेस साइजको कारणले हेर यो एचओएच हो यो भनेको एच हो बिकज अफ दिस सल्फरको ठुलो साइजको कारणले यो बन्ड के हुन्छ विक सल्फरको ठुलो साइजको कारणले यो बन्ड के हुन्छ विक इजिली के हुन्छ ब्रेक इजिली के हुन्छ प्रोटोन रिमुभ यसलाई भने यसको आन्सर के होला H2S is more acidic than water. The reason is OH bond is stronger than no. Oxygen is more no. HS bond is weaker. Yes, C answer. C is the right answer. किनभने थाहा छ टप टु बटम जाँदाखेरि साइज इन्क्रिज हुन्छ साइज इन्क्रिज हुँदाखेरि बन्ड लेन्थ पनि इन्क्रिज हुने भयो बन्ड लेन्थ इन्क्रिज भयो भने बन्ड लेन्थ इन्क्रिज भयो भने बन्ड स्ट्रेन्थ के हुन्छ डिक्रिज हुन्छ के सो एचएस बन्ड र ओएच बन्डमा कम्पेरिजन गर्दाखेरि एचएस बन्ड के हुन्छ भन एचएस बन्ड के हुन्छ फेरि भन त एचएस बन्ड के हुन्छ भन ठुलो हुन्छ त्यही भएर के हुन्छ विकर हुन्छ ल न लेफ्ट टु राइट जाँदाखेरि एसिडिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेस टप सरी लेफ्ट टु राइट जाँदाखेरि एसिडिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेस टप टु बटम जाँदाखेरि पनि के हुन्छ इन्क्रिजेसै हुन्छ के ल न लेफ्ट टु राइट जाँदाखेरि एसिडिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेस टप टु बटम जाँदाखेरि पनि के हुन्छ इन्क्रिजेस एसिडिक स्ट्रेन्थ है एसिडिक एसिड इज weaker than sulfuric acid because it is not corrosive like sulfuric acid. It ionizes to a यही आन्सर हो it ionizes to a smaller degree. Hello बुझिरहेछौ एसिडिक एसिड इज weaker हैन यो डी आन्सर हैन एसिडिक एसिड इज weaker than sulfuric acid because यसले एउटा नो त्यो आन्सर हैन एसिडिक एसिड भनेको विक एसिड हो विक एसिड भएको कारणले के हुन्छ भने त स्मलर डिग्री अफ आयनाइजेसन स्मलर डिग्री भनेको थोरै आयनाइज भन्न खोजिरहेको के इट आयनाइजेस टु ए स्मलर डिग्री भनेको लेस आयनाइज भन्न खोजिरहेछ बुझ्यो यसको आन्सर बुझ्यो
ल न आयनाइजेसन अफ HCl इन वाटर रिजल्ट अरे वाटरमा HCl लाई आयनाइज गर्यो भने केमा कन्भर्ट हुन्छ H प्लस प्लस Cl माइनस ल हैन यो H प्लस र यो वाटर मिलेर के बनाउँछ भन H3O पोजिटिभ so H3O positive plus Cl minus ionization of HCl in water result in the formation of के भन H3O positive plus Cl minus H3O positive plus Cl minus ल भन which of the following is a conjugate acid base pair ल भन त conjugate acid base pair के होला यो हो र हैन यो के नो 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 NH4 no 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 H oh no no conjugate base 57 भन conjugate base of CH3 conjugate base भनिरहेछ भने चाहिँ प्रोटोन तिमीले रिमुभ गर्नु पर्यो प्रोटोन रिमुभ गर्दा के होला भने त प्रोटोन रिमुभ गर्दा NH होला के होला भने NH होला CH3 होल टु NH CH3 होल टु NH 57 का आन्सर के होला D होला ल 58 58 का आन्सर के होला भन फटाफट कन्जुगेट बेस अफ ल भने याद छ मैले कम्प्लेक्स वाला सिकाएको थिएँ के गर्ने भन वाटरबाट के गर्नु पर्यो प्रोटोन रिमुभ गर्नु पर्यो वाटरबाट प्रोटोन रिमुभ गर ल भने एउटा हामीसँग तीनटा वाटर छ अरे क्वेशन आएको छैन हेर क्वेशन आयो हेर त सुन हेर यो क्वेशन मैले टन्नै गराएको छु नि तिमीलाई प्र्याक्टिस याद छ यो क्वेशन मैले तिमीलाई यो आइप्याड फाल्दिनु अब भोलिबाट म नयाँ आइप्याड लिन्छु अब M1 Pro नयाँ किन्छु अब यो पुरानो भयो 58 का आन्सर के होला भने वाटरबाट के गरेर प्रोटोन हटाऊ टेल मी वाटरबाट के गर्ने भने त प्रोटोन हटायो भने वाटरबाट प्रोटोन हटायो भने वाटरबाट प्रोटोन हटायो भने एउटा OH यहाँबाट आउने भयो एउटा OH यहाँबाट आउने भयो यहाँ चाहिँ तीनटा OH 3 र 1 4 भयो चारवटा OH अनि दुईटा वाटर बाँकी भयो के so चारवटा OH र दुईटा वाटर बाँकी भयो अनि त्यो सिस्टममा कुन चार्ज हाल्दिने एउटा नेगेटिभ चार्ज हाल्दिने हो आन्सर ढिलो भन खतरनाक लाग्यो क्वेशन खतरनाक लाग्यो भने टेल मी conjugate base of OH negative conjugate base of OH negative 59 का आन्सर के होला ए होला conjugate base भनिरहेछ नि त प्रोटोन हटाउनु पर्यो नि त O negative negative which is not the Lewis acid which is not the Lewis acid कुन चाहिँ लुइस एसिड हैन which is not the Lewis acid ए vacant orbital हुनु पर्यो के which of the following is not a Lewis acid कुन चाहिँ लुइस एसिड हैन यहाँ vacant orbital छ यहाँ vacant orbital छ यहाँ vacant orbital छ आन्सर C2 अरे यो यही हो an example of Lewis acid is an example of के भन त Lewis acid is ल भन अल्युमिनियममा vacant orbital छ कि छैन छ this is not Lewis acid this is not Lewis acid not आन्सर के हो D हो AlCl3 किनभने अल्युमिनियममा के हुन्छ vacant orbital हुन्छ याद गर त अल्युमिनियममा के हुन्छ भन त vacant orbital 63 which of the following molecule acts as a Lewis acid Lewis acid सुन vacant orbital कसरी थाहा पाउने बोरोन फ्यामिली बोरोन अल्युमिनियमहरुमा के हुन्छ vacant orbital हुन्छ के यो जुन 13th ग्रुप छ नि 3A यिनीहरुमा के हुन्छ vacant orbital हुन्छ ल न बोरोनमा के हुन्छ vacant orbital हुन्छ अल्युमिनियममा के हुन्छ vacant orbital हुन्छ आन्सर के हो डी हो Now, in the combination of your reaction here, BCl3 acts as acid. No, your reaction ma हैन
अमोनियाले लोन पेयर डोनेट गरिरहेछ, BCl3 ले लोन पेयर लिइरहेछ। ल न अमोनियाले लोन पेयर डोनेट गरिरहेछ, BCl3 ले लोन पेयर लिइरहेछ भनेपछि BCl3 के होला भन? BCl3 के होला भन? एसिड होला। कुन एसिड होला? लुइस कन्सेप्टबाट। स्ट्रंगेस्ट बेस एमंग द फलोइङ। ल स्ट्रंगेस्ट बेस बनाउने भने के गरेर एसिड बनाऊ, प्रोटोन जोड वाटर बनाऊ, अमोनिया बनाऊ, अल्कोहल बनाऊ, अल्केन बनाऊ। ल भन यो चारवटामा सबसे बढी एसिडिक कुन हो? सबसे वीकेस्ट बेस कुन हो भन? सबसे वीकेस्ट बेस कुन हो भन? RH अल्केन। यो RH भनेको वीकेस्ट बेस हो भनेपछि यसको सरी यो वीकेस्ट एसिड हो। RH भनेको वीकेस्ट एसिड हो भनेपछि यसको कन्जुगेट बेस के होला भन? स्ट्रङ होला। डी इज द राइट आन्सर। ल भन बुझ्यो यहाँसम्म? डी बुझ्यो? weakest base among the following. Weakest base among the following. यो अघि हामीले गरिसक्यो हो 66 नम्बर हेर त. Weakest base among the following is D होला. Which of the following is the strongest base? ल भने यो नाइट्रोजन फ्यामिली मैले के बनाएको थिएँ? टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ भन त? टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? डिक्रिजेस भनेपछि सबसे स्ट्रंगेस्ट बेस कुन होला भन? NH3 होला। NH3 होला। Which of the following is the weakest base? Which of the following is the weakest? मैले के बनाएको थाहा छ तिमीलाई? अल्कली मेटल, अल्कलाइन अर्थ मेटलको बेसहरु चाहिँ स्ट्रङ हुन्छ। डी ब्लकको बेसहरु के हुन्छ? वीकेस्ट हुन्छ। ZnOH2। अघि मैले ट्रिक सिकाएको थिएँ नि, ट्रिक। Which of the following is the strongest acid? Strongest acid. यो HClO4 हो, चेक गर त। HClO4 हो। आन्सर इज A. HClO4 आन्सर के होला? A होला। ल भन रमाइलो भइराछ। हेलो हेलो। क्वाड रमाइलो भइराछ। हेलो हेलो। Which of the following is the strongest acid? The strongest acid के होला? C होला। के हेर्ने थाहा छ? अक्सिडेसन नम्बर हेर्ने हो नि, अक्सिडेसन स्टेट हेर्ने हो। An element which can exist as positive ion in acid solution but negative ion in basic solution is amphoteric. के भन त? Amphoteric. Which of the following, which is the strongest base among the following? Now the strongest base भनेको अल्कली मेटलको बेस के हुन्छ? स्ट्रङ हुन्छ र टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? इन्क्रिजेस। टप टु बटम जाँदाखेरि के हुन्छ भन त? बेसिक स्ट्रेन्थ के हुन्छ? इन्क्रिजेस। 72 का आन्सर के होला भन त? 72 का आन्सर के होला भन? डी। 72 का आन्सर के होला भन? डी होला। स्ट्रङ्गेस्ट एसिड र स्ट्रङ्गेस्ट बेसमा चाहिँ अलिक प्रब्लम भएछ त्यो कसरी छुट्याउने भन्दिनु एकचोटि मजाले। यस्तो के यस्तो सुन, स्ट्रङ्गेस्ट मैले स्ट्रङ्गेस्ट एसिडको हिजो एक्जाम्पल लेखाएको थिएँ त भाइ, तिमीले लियो कि लिने जो क्लास। स्ट्रङ्गेस्ट बेस तिमीले भन्यो भने टप टु बटम जाँदाखेरि जस्तो कि हाइड्रोक्साइड छ भने, यदि तिम्रो होइन हाइड्रोक्साइड छ भने टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? इन्क्रिज हुन्छ के। जस्तो कि LiOH, NaOH यसरी टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? इन्क्रिजेस। तर हाइड्राइड छ भने, हाइड्राइडको केसमा NH3 PH3 को केसमा हैन, यहाँ त लोन पेयर डोनेट हुनु पर्यो नि त। यहाँ चाहिँ के हुनु पर्यो? लोन पेयर डोनेट हुनु पर्यो। सो इन केस अफ हाइड्राइड NH3 PH3 को केसमा टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ? डिक्रिजेस। यो फरक हो। हाइड्रोक्साइडको केस फरक हो, हाइड्राइडको केस फरक हो। यो सबै यो अल्कली मेटलमा म खासमा जेनरली पढाउने गरे हुन्छ कि खासमा डिटेलमा। ल यहाँ हेर 74 मा हेर, यहाँ चाहिँ यसमा यस्तो रियाक्सन हुन्छ हेर। यो I2 प्लस I माइनस छ नि, यसले इलेक्ट्रोन यसलाई दिन्छ कि I2 माइनसले I2 लाई इलेक्ट्रोन दिन्छ। ल न I2 माइनसले आयोडिनलाई के गर्छ? इलेक्ट्रोन दिन्छ, इलेक्ट्रोन पेयर दिन्छ। ल भने I माइनसले इलेक्ट्रोन पेयर दिइरहेछ भने I माइनस के होला? लुइस बेस होला। I माइनस के होला? लुइस बेस होला। So in the given reaction I2 plus I minus gives I3 minus. So the Lewis base is यहाँ के हुन्छ? यो I minus सँग जुन माइनस चार्ज छ नि, माइनस चार्ज भनेको लोन पेयर, यसले इलेक्ट्रोन के गर्छ? इलेक्ट्रोन पेयर दिन्छ के। The answer is B, I minus. The conjugate base of NH2 minus, ल भन the conjugate base of NH2 minus के होला? The conjugate base of NH2 NH minus minus. Which one is a Lewis acid? केटाइन्सहरु के हुन्छ भने लुइस एसिड हुन्छ के।
केटाइन्सहरु के हुन्छ लुइस एसिड हुन्छ केटाइन्सहरु के हुन्छ लुइस एसिड ल भन which of the following can act as both as Bronsted acid and Bronsted base bicarbonate के भन त bicarbonate फेरि भन bicarbonate फेरि भन के भन त bicarbonate which one of the following is a Lewis acid which one of the following is a Lewis acid the Lewis acid हुनलाई के भन्नु पर्यो vacant orbital हुनु पर्यो सिलिकन मा के हुन्छ थाहा छ सिलिकन मा के हुन्छ in silicon there is the presence of vacant orbital vacant d हुन्छ के सिलिकन मा के हुन्छ vacant d orbital हुन्छ फेरि सुन सिलिकन मा के हुन्छ भन त vacant d orbital हुन्छ ल यति चाहिँ बाँकी गरौँ ल है टाइम पनि सक्यो अरु बाँकी गरौँ ल नेक्स्ट क्लासमा गरौँ ल है भोलि फ्राइडे नो क्लास है भोलि फ्राइडे नो क्लास भोलि फ्राइडे नो क्लास है है त निरज भन ल सर त्यो अर्ग्यानिक 3 भन्ने ग्रुपमा एक्सेप्ट गर्नु रेकर्डिङ हेर्नु बाँकी छ के ल ल ल साहस भन सर त्यो I2 माइनस वाला सर अलिकति भनिदिनु न फेरि त्यो I प्लस I2 हेर यो आयोडिन हुन्छ नि आयोडिन प्लस I मा यो एकदम पपुलर रिएक्सन हो के I3 नेगेटिभ हुन्छ यहाँ चाहिँ के हुन्छ यो I माइनस इलेक्ट्रोन डोनेट गर्छ के यो I माइनस ले के गर्छ भन इलेक्ट्रोन डोनेट गर्छ NOH र KOH मा कुन चाहिँ स्ट्रङ बेस सुन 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 मैले अघि भनेको थिएँ नि त यो हाइड्रोक्साइडको केसमा अल्कली मेटलको LiOH NaOH KOH RbOH टप टु बटम जाँदाखेरि बेसिक स्ट्रेन्थ के हुन्छ इन्क्रिजेज यो केसमा के तर यहाँ हेर NH3 यो PH3 यहाँ चाहिँ बेसिक स्ट्रेन्थ के हुन्छ डिक्रिजेज यहाँ चाहिँ लोन पेयर डोनेट हुनु पर्यो यहाँ यो बन्ड चाहिँ ब्रेक हुनु पर्यो के यहाँ चाहिँ यो बन्ड ब्रेक हुनु पर्यो नि त NaOH सुन NaOH KOH मा which is a stronger base भने KOH तिमीलाई कसले क्वेशन सोध्यो NH3 PH3 which is stronger base के भन्यो भने NH3 यहाँ चाहिँ लोन पेयर के हुनुपर्छ डोनेट यहाँ यो बन्ड के हुनुपर्छ ब्रेक ठीक छ आजलाई यति गरौँ सबैलाई बाइ बाइ हेभ अ गुड डे